नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा म मुक्तिनाथ उप्रेतीको कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला जसले गर्दा हाम्रो भिडियो तपाईँले सजिलै प्राप्त गर्न सक्नुहुनेछ कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा यतिखेर म मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर छमा छु र थाहा नगरपालिका वडा नम्बर सातबाट बसाइ सरेर वडा नम्बर छमा आएर व्यावसायिक रूपमा कृषि गर्दै आइरहनु भएको युवा कृषक हुनुहुन्छ हिराम मुक्तान र उहाँले चाहिँ करिब तिस रोपनीमा अकबरे अनि मुला मुलाखेतीसँगै काउली खेती, खेती पनि गर्नुभएको छ र उहाँले चाहिँ यसरी व्यावसायिक रूपमा कृषिमै लागिरहनु पर्ने कारण या कृषिलाई नै रोज्नुपर्ने कारण के रहेछ भन्ने विषयमा म कुराकानी गर्नेछु र समग्रमा हेर्दाखेरि अहिले चाहिँ हामी काउली खेतीको नजिकमा रहेर कुराकानी गर्नेछौँ र उहाँसँगको कुराकानी हामी अगाडि बढाउन लागिरहेका छौँ नमस्कार हजुर नमस्कार यहाँलाई हाम्रो च्यानलमा स्वागत छ धन्यवाद यहाँले चाहिँ तिस तिस रोपनीमा चाहिँ काउली खेती गर्नु भएको विषय मलाई पहिले नै जानकारी गराइसक्नु भएको छ कृषिमै लाग्नुपर्ने कारण के थियो यहाँको समग्रमा भन्नुपर्दाखेरि अब कृषि भनेको कस्तो रहेछ भनेदेखि म चाहिँ अलिकति अनपढ पाट, नपटेको भएपछि अब केही चाहिँ खान नसक्ने त्यस पछाडि अब सिपमूलक नसके पछाडि पहिलाको मेरो जन्मभूमि थाहा सातमा थियो त्यस सँगसँगै मैले पछिल्लो समयमा चाहिँ सोचेँ भनेदेखि अब त्यहाँ त्यतिखेरको अवस्था चाहिँ अलिकति बाटोघाटोदेखि लिएर सबै कुरा अलिकति सुविस्ता थिएन हजुर हजुर थाहा सातमा थाहा सातमा हजुर हजुर त्यस पछाडि अनि बसाइको लहर चले पछाडि मैले पनि केही निर्णय गरेँ त्यतिखेर हजुर हजुर त्यतिखेर निर्णय गरिसके पछाडि अनि स्कुलको पनि अलिकति सुविस्ता थिएन हजुर पढाइको पनि सुविधा थिएन पढाइको पनि सुविस्ता थिएन बुढाहरूलाई या अरू अन्य बच्चाहरूलाई अनि त्यतिखेरको अवस्था हाम्रो पालुङमा आउनु पर्ने थियो कि सपिङ गर्नलाई हजर हजर। ते ते हजर हजर। ए हजुर हजुर लगभग दुई तिन घन्टा हिँड्यो भनेपछि पढ्न पनि त्यहाँ आउनुपर्ने किनमेल गर्न पनि पालुङै आउनु आउनुपर्छ पालुङै आउनु पर्ने हजुर या त्यतै साथमा भए पनि अलिकति टाढा थियो स्कुलहरू हजुर हजुर त्यो भएपछि यहाँ पवि छैन भने मैले सोचिहालेँ कि अन्त बसाइ आइहाल्नुभयो बसाइ आएँ क्रममा बसाइ आएपछि लगभग म यता बजारबाराइको थलोमै आउन मन पर्यो हजुर हजुर राजधानी नजिक सबै कुरो सुविस्ता भनेर म आए पछाडि अ... मेरो जग्गा त अब किन्न त छैन हजुर त सकेन नै हजुर हजुर किन्न नसके पछाडि मैले लिचमा यसो जग्गा खोज्दै गएँ उताको जग्गा बेच्नु भएको छ कि छैन छैन यहाँ चाहिँ जे जति छ सबै भाडा सबै भा भाडा कति पर्छ यहाँले वर्षको वर्षको मेरो कुनै ठाउँमा अब बन्दकी रूपमा पैसा पनि फसाएर राखेको छ ए बन्दकी चाहिँ कतिमा लिनुभएको छ बन्दकी साढे दुई जतिको छ साढे अब त्यो त भोलि फिर्ता आइहाल्छ होइन हजुर हजुर अनि अरू भाडा मात्रै चाहिँ कति पर्छ यहाँले भाडा मात्रै चाहिँ वर्षको लगभग बिस पच्चिस हजार वर्षको पर्छ आदि जति भागमा चाहिँ हजुर हजुर अनि यहाँले भन्नुभयो म चाहिँ कम पढेको अनपढ भएर खेतीतिर लागेँ भन्नुहुन्छ यहाँ त डिग्री गरेकाहरू पनि त खेती गरिरहनु भएको छ फेरि खेतीबाट राम्रो भविष्य छ पढ्नै पर्छ पढेकाले चाहिँ खेती गर्न हुने भन्ने होइन पढेकालाई झन् सजिलो हुन्छ भन्छ नि खेती गर्न यो यस्तो रहेछ अब पढेर गरेको त झनै राम्रो भइहाल्यो नै हजुर हजुर पढेर गरेर गरेकोमा नपढेर गरेको अलिकति फरक हुने रहेछ तैपनि कम पढ्दा पनि खेती गर्न चाहिँ सरसल्लाह लिएर सजिलै हुँदोरहेछ भनौँ न होइन त्यति जागिर और जागिर जस्तो गाह्रो होइन भनौँ न काम भन्दा अरूको गर्नुभन्दा चाहिँ अरूको कामहरू गर्नुभन्दाखेरि अब टार्गेटमा गर्नु पर्यो हजुर हजुर अब त्यो ठ्याक्कै अनुशासन पनि हुनु हुनुपऱ्यो टाइम नमिल्ने परिवारसँग नहुने भइसके पछाडि अनि यो आफ्नै गरेर केही गरौँ भन्नेतिर लागेको अनि खेतीबाट कतिको राम्रो उपलब्धि भइरहेको छ यहाँको खेतीबाट यस्तो रहेछ कि नहुने होइन हुन्छ यो भलबाडी रहेछ भलबाडी जस्तो है भलबाडी किनभने अब कतिखेर के हुन्छ भने यो कच्चा पदार्थको कुनै ठेगन पनि छैन हजुर हजुर भनेपछि यहाँले जस्तै कमाइ गर्दा खेती राम्रो हुँदा र रा, भाउ राम्रो पाउँदा कतिसम्म कमाउनु भएको छ वर्षमा वर्षमा मैले ठुलो खेती गर्न थालेँ चाहिँ अब धेरै भएको छैन दुई तिन वर्ष भयो बा पोहोर वर्षको पोहोरको वर्षमा चाहिँ अलि राम्रै अन्दामी पाएको थियो कति जति भित्र आउनुभयो रेट अनुसार रहेछ रेट त्यतिखेर राम्रै रेट पाथ्यो हजुर राम्रै रेट पाएपछि लगभग तरकारी पनि नबिग्रिए पछाडि हजुर सबै कुरो मिलेपछि लगानी छुट्याएर पनि एघार बाह्र लाख जति ओहो हामी एघार बाह्र लाख एक वर्षमै हजुर लगानी छुट्यारे है अनि यहाँले तेस्रो पनि खेती गरेँ भनेर मलाई पहिल्यै जानकारी गराइसक्नु भएको छ यो कसरी सम्भव भयो परिवारमा कतिजना हुनुहुन्छ कामदार पाउनुहुन्छ कि पाउनुहुन्न कसरी सम्भव भइरहेछ कामदार पाउँछ नपाउने होइन काम तार पाएर मात्रै भए पनि हामीले अब कामदारलाई मात्रै पनि लाउनु पनि हुँदैन किनकि अब कुनैले सबैले राम्रै गर्छ भन्ने पनि छैन हजुर हजुर खटेर गरेको र कान्तारले गरेको अलिकति फरक हुन्छ सकभर आफै पनि पेल्ने हो के गरी भ्याएन समग्रमा भ्याएन भनेदेखि अब कामदार फटाफट लाउने हो भनेपछि तिस तिस रोपनीमा सबै बारी छ कि खेत पनि छ यहाँले बारी मात्रै टोटल जस्तै यो जुन ठाउँमा हामी बसिराखेका छौँ यो कति रोपनीको प्लट हो यो, यो सात रोपनीको प्लट छ चा यो चाहिँ सात रोपनी है काउली बडो राम्रो बनाउनु भएको रहेछ समग्रमा यो कुन जातको हो यो दामी काउली दामी है यो सारेको कति दिनमा उत्पादन सुरु रहेछ यहाँलाई याद छ यो ब्याडमा चाहिँ तपाईँको एक महिना लाग्छ हजुर हजुर ब्याडमा एक महिना लागिसके पछाडि अनि हामीले माटोलाई तयारी गरेर हजुर हजुर एक महिनाभित्रमै हामीले रोपिसक्नुपर्छ हजुर हजुर त्यस पछाडि दुई महिना हामीले गोडमेल गर्दै जाँदाखेरि दुई महिनाको बिचमा पुग्दाखेरि फुल्न सुरु हुन्छ दुई महिना सुरुमा चाहिँ सुरु हुन्छ भनौँ होइन okay. यहाँ त ठ्याक्कै काट्ने बेला धमाधम काट्ने बेला भए रहेछ आज भोलिको रेट चाहिँ कति छ बताइदिनुहोस् न आज भोलि यस्तो हुँदोरहेछ अब मान्छे पिछेको रेट हुँदोरहेछ व्यापारी पिछे है व्यापारी रेट पिच्छ खासमा कति कति छ अब मैले दुईजनासँग सोचेको दुईजना ठेकदारसँग सोचेको पैँतिस चालिसम्म पनि भन्यो एकजना ए पचास साठीको कुरा थियो अस्ति दुई चार दिन अगाडिसम्म दुई चार दिन अगाडि त्यति थियो त्यतिखेर म पनि मेरो लगभग कति पचास साठी झोल त्यति त काटेनै मैले भ्याउनु भयो पचास साठी झोल त्यति काटिसकेँ हजुर हजुर आज पनि काट्दैछ आज प पचासमा काट्दैछ मैले ए पचासमा हजुर भनेपछि यहाँले बिक्री गर्दा चाहिँ के गर्नुहुन्छ सिधै उहाँहरूको रेटमा हो कि दुई चारजनासँग बुझेर मात्रै काट्नुहुन्छ दुई चारसँग बुझ्ने हो हामीले सिधै बजारमा हामीले काठमाडौँ लाँदाखेरि पनि यस्तो रहेछ अब त्यहाँ पनि सबै राम्रो नै मान्छे बस्छ भन्ने ग्यारेन्टी हुँदैन हजुर पहिला पनि लगेर हेरेको हामीले हजुर त्यतिखेर पनि मैले अनुभव गरेँ पैसा ल्याउनलाई अलिक गाह्रो हुने रहेछ पै भनेपछि यहीँको ठेकदारलाई दिएपछि हामीले जसरी पनि पैसा लिन सक्यौँ नि त मतलब कराएर गुनासो गरेर होइन हजुर धर्ना कसरी पनि जस अहिलेसम्म मैले चाहिँ तरकारी खेती गरेर व्यापारीलाई दिएर पैसा डुबाएँ भन्नु पराएको छैन ढिलो चाँडो पाइरहनु भएको छ पाइरहेछ ए पाइरहनु भएको छ भनेपछि यो सात रोपनीमा कति प्याकेट गयो बिरुवा याद छ सात रोपनीमा त्यो सातै प्याकेट भनेको रोपनीको एक हजार के अरे एक प्याकेट भनेपछि हजुर रोपनीको एक पाकेट गयो होइन अब त्यसमा रोपनीमा बाह्र पन्ध्र सय सोह्र सय होइन कसैले अठार सय पनि सार्नुहुन्छ अब समग्रमा तपाईँको ठिक ठिकै जस्तो देखियो यो सात रोपनीमा सात प्याकेट भन्नुभयो अनि यो सात रोपनीको भाडा कति तिर्नुपर्ने यहाँ चाहिँ हामीले यस्तो छ म जग्गा खोज्दै गइसके पछाडि हजुर यो जग्गा उहाँले चाहिँ अब जग्गाको अलिकति चलफल भइसके पछाडि किन्नुभएको रहेछ हजुर हजुर बिक्री गर्नलाई अलिक नाफा गर्नलाई किन्नुभएको रहेछ हजुर यो जग्गालाई चाहिँ अलिक राम्रो देखाउनु पर्यो के उहाँलाई चाहिँ सफा बनाउनु बना सफा बनाउनु पर्यो काँडा काट्नु पर्यो होइन जङ्गलहरूमा छ अनि त्यस पछाडि चाहिँ राम्रो देखाउनलाई गरेर खाऊ भाडा चाहिएन भाएन तपाईँलाई गजब त चिट्ठ पऱ्यो भन्नुभएको होइन भनेपछि यो निशुल्क भनौँ बिना भाडामा यति राम्रो जग्गा होइन जबकि उत्पादन यहाँले राम्रै बनाउन सफल भन्नुभएको छ म दर्शकहरूलाई पनि देखाउँछु समग्रमा उत्पादन चाहिँ सन्तोषजनकै छ उहाँले चाहिँ अब धेरै जग्गा जमिन बाँझिएको अवस्था छ र बाँझिएको अवस्थामा पनि यसरी चाहिँ त्यत्तिकै बसिरहेको जग्गालाई उर्वरा बनाएर मेहनत गरेर आम्दानीको बाटो बनाउनु भएको छ हिरा मुक्तानले यो एकदम उदाहरणीय कार्य हो बाँझो जमिनलाई खन्जोत गर्न र यसरी यस्तै गरी मैले चाहिँ जागिर पाइनँ भन्नेहरूले हिरा मुक्तानसँग सिक्न सक्नुहुन्छ भनेपछि कुखुराको मल कति गयो रासायनिक मल कति गयो यसो जानकारी गराउनु कुखुराको मल यहाँ लगभग मैले तिस बोरा तिस बोरा तिस बोरा हालिएको छ अनि यो हाम्रो बिगासे मल चाहिँ तपाईँको गयो अगाडिको लटमा लगभग साढे दुई बोरा जति हजुर हजुर पछिको लटमा पनि साढे दुई बोरा नै लगभग लगभग पाँच बोरा गयो हजुर भनेपछि यहाँले के छ दुई दुईपटक हाल्नुभयो रासायनिक मल हजुर होइन त रासायनिक मल के के हाल्नुभयो रासायनिक मल तपाईँको डेपी युरिया डेपी र युरिया हाल्नुभयो हजुर है अब जम्मा के छ यो बारीमा एक बाली मात्रै हो कि पहिला अर्को बाली पनि लिइसक्नु भएको छ यहाँ एक लट मात्रै एक लट मात्रै अलिकति मिहिनेत गऱ्यो भने त दुई बाली पनि भ्याउँछ त फेरि होइन यो यस्तो यहाँ चाहिँ अलिकति टाढाको अभावले गर्दाखेरि पनि समय पनि मिलेन समय मिलेन पानी छैन आकाशेको भर गर्नु है आकाशे पानीको भर हाल्नलाई पनि अब मैले छाप्रो बनाएर चाहिँ तपाईँको ड्रम थापेर हजुर पानी जम्मा पार्नुहुन्छ जम्मा पारेर हजुर हजुर गरि समग्रमा के छ अब यहाँको कृषि रोज्नु भएको छ विदेश जाउँ जस्तो लागेको छैन अब विदेश म पहिला गएको थिएँ जानुभयो कति समय रहनुभयो कुन देश जानुभयो मलेसिया गएको तिन वर्ष बस्यो म त्यहाँ त्यहाँको र यहाँको अलिक फरक पाइसके पछाडि म तिन वर्ष बसेर यता नेपाल फर्किँदाखेरि अब चाहिँ नेपालमै केही गरौँ है भनेर चाहिँ मैले था गर्न थालेँ भनेपछि विदेशको र यहाँ जोड्दा के अन्तर पाउनुभयो आम्दानीमा त्यो सुख सुविधा त एउटा किलो मुकिलोमा चाहिँ अलिकति फरकै देख्यो सिपाईमा अलिकति फरग... खेतीपातीमा माटो लागिहाल्छ सिपाई देखे पनि अलिकति परिवारसँगै नहुने आफ्नो समाज आफ्नो देश हजुर सब है? कुरा त्यागेर चाहिँ आफूले आफूलाई नै बेचेर जानु पर्दाखेरि अलिकति दुःख लाग्ने अनि अरूको टार्गेटमा गर्नुपऱ्यो त्यहाँ त बिरामी गए पनि बिरामी भए पनि तपाईँको डिप्टी जानु पर्यो आफ्नो या भाइ अथवा दाइ अथवा जोसुकै साथी जो गोई मरे पनि डिप्टी जानै पर्यो त्यो दुःख मैले देखिसकेँ भोगिसकेँ त्यो एउटा दुःख भयो आम्दानीमा चाहिँ के फरक पाउनु पाउनुभयो आम्दानीमा त्यति यहाँ जतिको त्यति देखेन भनेपछि समग्रमा मलेसिया जानुभन्दा नेपालै ठिक नेपालबाटै नेपालकै कमाइबाट चाहिँ सन्तुष्ट छु भन्नुभयो सन्तुष्ट ठिकै ठिक ठिकै छ र लकडाउनमा चाहिँ अलिकति मार पऱ्यो होइन त्यो अब भइपरि आउने भोलि असिना आउने रोग लाग्ने कोरोना लाग्ने अलग कुरा भयो त्यो भी, आपत विपत भन्ने कुरा कतिखेर आउँछ थाहा हुन तर समग्रमा भन्नुपर्दा यहाँ चाहिँ खेतीमै रमाइरहनु भएको छ खेतीमै खुसी हुनुहुन्छ खेतीमै खुसी छ खेतीमै आनन्द आइरहेको छ खेतीमै है अब भनेपछि विदेश जानुपर्छ भन्ने मान्यता चाहिँ यहाँको छैन खेतीमै बरु खेती गर कहिले काहीँ गाह्रो भयो भने खेतीमै ठिक छ विदेश जानु पर्दैन भन्नुहुन्छ यहाँले त्यही हो अब सिप अरू सिप पनि छैन पढाइ पनि छैन अब बाहिर जानले पनि अलिकति पढाइ लेखाइ चाहिने रहेछ भन्ने खालको सिप पढाइ लेखाइ धेरै हुनेलाई राम्रो छ बाहिर बाहिर ठिक ठिकै छ सबैलाई राम्रो पाउँछ भन्ने पनि छैन मेन पावरले पनि फसाउने पनि देखिरहेको छ है धेरै कुराहरू छ भनौँ जो समग्रमा सुख दुःख गाह्रो साह्रो नेपालमै ठिक छ खेती नै ठिक छ यहाँको बुझाइ यहाँको भोगाइमा मेरो सोचाइमा चाहिँ अब हामीले गर्दाखेरि चाहिँ ठिक ठिकै छ अलिकति सरकारले ध्यान दिइरहेको छैन हामी कृषा कृषिलाई चाहिँ कृषि गर्ने हामी नेपाली दाजुभाइलाई चाहिँ तपाईँको समानै छैन किन समान छैन कृषि प्रधान देश भनेको छ कि मलको कुनै छैन हेर्नुहोस् हामीले अब लगभग यसपालि सा, किलोको साठी रुपियाँको दरले पनि हामीले मल किन्या किन्नु परेको छ ब्ल्याकमा किन्नुभयो भनेपछि ब्ल्याकमा जति पनि पाउने होइन सरकारले चाहिँ दिन नसक्ने भनेपछि त बिचमा केही गडबडी त देखियो गडबडी होइन सरकारले किसानलाई चाहिँ के छ व्यवस्था के के दिइरहेको त अरू जब रासायनिक मलै छैन अरू अरू सुविधाहरू के के लिनुभएको छ यो अनुदान लिनुभएको छ अरू सुबिस्ता मैले तपाईँको फर्म दर्दा गरेर पनि हेरेको हजुर फर्म दर्दाखेरि चाहिँ मेरो सोचाइ के थियो भनेदेखि केही डकुमेन्टहरू जुटाउँ राँचेलाई पनि केही हामी कड्तिरौँ राँचेको पनि हामी लिउँ भनेर दुवै सोझेर चाहिँ मैले फर्म दर्ता पनि गरेँ समग्रमा हामीले त्यो ठुलो ठुलो अनुदान पाँचदेखि दस दस लाख अनुदान हामीले लिइ ली लिन सकिरहेको छैन त्यो सबै सेटिङ हुँदोरहेछ उनीहरूको मान्छेलाई मात्रै पार्ने त्यो भइसके पछाडि मैले अब यो चाहिँ हामी चाहिँ एकरो अब रोटी त अब दुईतिर सेक्नु पऱ्यो पाक्नलाई

त्यो भएपछि यहाँलाई चाहिँ कृषि फर्म चाहिँ खारेज गरिदिन्छु बरु जे सक्छु गर्छु भन्ने गर निर्णय लिनुभयो हजुर हजुर अनि सानोतिनो अनुदान केही त पाउनुभयो होला यहाँले अनुदान मैले सिँचाइमा लिएको त्यो चालिस हजार सिँचाइमा लेख्दाखेरि लगभग फर्म दर्द गरेको यता उदा गर्दाखेरि चाहिँ तपाईँको त्यो पैसा बराबरमै गयो बराबरमै देखियो भनेपछि अब समग्रमा भन्नुपर्दा बरु तरकारी खेतीलाई नै राम्रोसँग गर्दा नै अलि सजिलो जस्तो देखियो होइन गाह्रो साह्रो जे भयो भने अब फर्म चाहिँ बन्द गर्ने निर्णयमा पुग्नु भयो सरकारसँग केही आशा गर्नु भएन अब केही आशा गर्न सकिन्न गर्ने देखेन अब अहिले लगभग पन्ध्र सोह्र वर्षको अन्तरमा चाहिँ मैले के देख्यो भने म युवा पन्ध्र सोह्र वर्षको उमेरमा त्यतिखेर पनि काउली र आलुको रेट त्यही समग्रमा थियो कि त्यतिखेर पनि चालिस रुपियाँमा काउली बित्थ्यो हजुर योभन्दा कति एकान्न बाहन्न सालतिरको कुरा हजुर भनेपछि यो त तिस वर्ष बित्यो तिस वर्ष बितिसक्दा पनि हाम्रो मूल्य चाहिँ त्यही त्यसै हाम्रो यस्तो भयो लगानी बढेको बढे छ किसानले पाउने मूल्य चाहिँ झन्झन घटिरहेको छ त्यो त उस्तै छ जस्तै हिजो तिस वर्ष अगाडि पाउने रासायनिक मलको मूल्य र अहिलेको त मिल्दैन मिल्दैन मिल तर मिल हामीले बिक्री गर्ने काउली भन्दा जेऊस तरकारीहरूको चाहिँ कहिले काहीँ अचम्मको भाव आउँछ नत्र भने कहिले फाल्नै पर्छ होइन चा, कहिले चाहिँ लगानी नै उठ्दैन भनेपछि यो सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई सरकारले अब यो कृषि तरकारी त हामीले कस्तो गर्नुपऱ्यो देख्यो भने दस र पनि जग्गा छ भने पाँच र पनि किसानले गर्नु गर्नुपऱ्यो पात्रो पनि मकै ल्याइदिनु कि केही गरी तरकारी बिग्रे पनि पात्रो पनि त मकै त बच्यो नि त खानालाई भनेपछि बारी छ मकै लगाउने खेत छ धान लगाउने भोलि केही गरी डुबिहाल्यो भने पनि खाना बिना मरिएन खाना बिना होइन गाईबस्तुलाई पराल भयो ढोड भयो भनेपछि खेती मात्रै गरेर भएन ढङ्ग पनि पुर्याउनु पऱ्यो मतलब मैले भन्न खोजेको तपाईँलाई मैले भनेको उत्तर आएन जस्तै सरकारले के गर्दाखेरि राम्रो हुन्थ्यो के गर्दै हुन्थ्यो किसानको लागि भन्न खोजेको मैले सरकारले यो मैले चाहिँ बहुवर्ष खेतीतिर पनि अलिकति देखेको छ अरूले गरेको देख्दाखेरि चाहिँ के देख्यो भने बहुवर्ष खेती खेतीमा अलिकति सजिलो पनि देख्यो के हाम्रो शरीरदेखि लिएर अब विषादी पनि अलिक कम हुने भयो बहुवर्ष खेतीमा के हुने रहेछ भने बहुवर्ष खेती भन्नाले के बुझिन्छ बहुवर्ष खेती जस्तै अब हाइब्रिड दाँते ओखर अब इन्डियाबाट चाहिँ पन्ध्र बिस करोड जतिको आउँदो रहेछ हजुर नेपालमा भित्र रहेछ चाइनाबाट पनि पन्ध्र बिस करोडको भित्रै हुन्छ वर्षामा हाम्रो यहाँ पनि हुने रहेछ लाए पनि भनेपछि कृषिमा पनि दाँते ओखर होइन अब अरू अरू के के हुनसक्छ फलफुलहरू दाँते ओखर भु यो गर्मी ठाउँ र चिसो मौसमको अनुसार चाहिँ तपाईँको त्यो फरक फरक जस्तै हाम्रो यो ठाउँमा के के हुनसक्छ यो ठाउँमा टिम्बर पनि हुने देख्यो मैले हजुर लगभग अब केही कफी चियाहरू हजुर हजुर चियाहरू पनि कुनै सम्भावना छ सम्भावना रहेछ रह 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 किनभने त्यो टुसारोले असर नगर्ने हजुर हजुर त्यस्तो खालको पनि देखिरहेको छ यो विषयमा फेरि हामी जोडौँला होइन कसरी मतलब तरकारी मात्रै होइन फलफुल लगाउन सक्यो चिया लगाउन सकियो बहुवर्षे बाली भन्नुभयो यो विषयमा पनि हामी कुराकानी गरौँला समग्रमै खेतीमै यहाँ चाहिँ खुसी छु सन्तुष्ट छु भन्ने अगाडि नै जानकारी गराउनु भयो यहाँको समय र विचारको लागि यहाँलाई धन्यवाद नमस्कार नमस्कार